यो तरलता संकुचन चाहिँ भन्ने हामीले धेरै पटक अब सुनिराखेको हो। नेपालको केसमा यो एउटा अचम्मको प्रवृत्ति छ। हेर्नुस्, धेरै जसो समय हाम्रो नेपालमा सिजनल रूपमा नै यो खालको समस्याहरू आइराख्ने हैन। तपाईको अझै बढी हामीले भन्नु पर्दाखेरि के छ भन्दाखेरि जुन सिजनमा हामीलाई एक्ज्याक्टली लोन चाहिरहेको हुन्छ, ओभरअल इन्डस्ट्रीलाई चाहिएको जुन अवस्था हुन्छ, हामीले क्यापिटल मार्केटलाई भन्दा पनि इन्डस्ट्रीलाई चाहिएको जुन अवस्था हुन्छ, त्यो सिजनमा नै तपाईको लिक्विडिटीहरू टाइट भइराख्दिने। यो हरेक वर्षको रिपिटेड टेन्डेन्सी हो। यस पटक चाहिँ पछिल्लो वर्ष हाम्रो लिक्विडिटीको सिचुएसन चाहिँ अलिकति राम्रै थियो। यस वर्ष त्यो सिचुएसन अलिकति अलि ठुलो रूप लिएर आयो हैन। समस्या त जहिले पनि भइरहेको थियो। हेर्नुस्, कहिले नहुने होइन, तर यसपालिको जुन चाहिँ त्यो इन्टेन्सिटी हो त्यो अलिकति बढेर गएको चाहिँ हामीले देखिराखेका छौँ। अस्तिहरु एफएनसीसीआई को प्रोग्राममा जाँदाखेरि त्यहाँ पनि धेरै जसो इन्डस्ट्रियलिस्टहरूले व्यक्त गरेको अभिव्यक्ति के थियो भन्दाखेरि हामीलाई जुन समयमा एक्ज्याक्टली चाहिन्छ त्यो समयमा ठ्याक्कै ब्याङ्किङमा चाहिँ अलिकति समस्या नै हुने, तरलताको अभाव हुने, लिक्विडिटीहरू चाहिँ यस्तै समस्या पर्दिने, ब्याङ्कले सफिसिएन्टली लोन लेन्ड गर्न नपाउने भन्ने खालको हामीले बारम्बार हरेक पटक सुन्दै आइरहेको कुराहरू हो भन्ने खालको अभिव्यक्ति मैले त्यहाँ सुने। अब यसमा कतिको यथार्थता हो, हाम्रो परशुराम सर हुनुहुन्छ, उहाँले अलि बढी प्रकाश पार्दिन सक्नु होला। तर पनि त्यो सबै भन्दै जाँदाखेरि यसपालिको समस्या चाहिँ अलिकति गम्भीर रूप लिएको चाहिँ हामीले देखेका छौँ। र त्यो समस्या गम्भीर रूप लिँदै पनि अब रिसेन्टली अहिले हामीले फेरि गभर्नमेन्टको तर्फबाट स्पेन्डिङमा हाम्रो अर्थमन्त्रीज्यूले जुन भन्नुभएको छ 30% चाहिँ यही पुस महिनाभित्र नै सबै मन्त्रालयहरूलाई खर्च गरिसक्नु पर्ने भनेर निर्देशन दिनुभएको छ। सरसर्ती हेर्दाखेरि त पोजिटिभ पाटो नै देखिन्छ यो, तर कतिको सम्भव छ त यो कुराहरू गर्नको लागि हैन। गभर्नमेन्टको जुन स्पेन्डिङ प्रोक्योरमेन्ट पोलिसीदेखि लिएर स्पेन्ड गर्नुपर्ने जुन चाहिँ इन्टरनल डकुमेन्टेसन पार्टदेखि लिएर या फेरि त्यो विभिन्न रेड टेपिजममा जुन चाहिँ फाइलहरू घुमिराखेका हुन्छन् त्यसलाई पर्स्युट गर्ने कि नगर्ने भन्ने खालका कुराहरू पनि होलान्। कसलाई पेमेन्ट दिने नदिने, फेरि पेमेन्ट ड्यू भएकोलाई पनि अननेसेसरी चाहिँ ब्युरोक्राट्सहरूले चाहिँ पेमेन्ट अड्काएर राखिदिने, यो खालको प्रवृत्ति चाहिँ हामीले देखिराखेका छौँ हैन। अब यसलाई चाहिँ अर्थमन्त्रीज्यूले कतिको मोनिटरिङ गर्दै सही टाइममा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको निर्देशनले मात्रै पुग्छ कि पुग्दैन, कानुनी बाटाहरू के छन् भन्ने कुराहरू त अब आफ्नो ठाउँमा छँदैछ। अर्को जुन नेतृत्वको अभिव्यक्ति भन्ने कुराहरू जुन आएको छ, जस्तो हामीले रिसेन्ट टाइममा हाम्रो सत्ता पक्षको जुन अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको पार्टीकै अध्यक्षज्यूले क्यापिटल मार्केट प्रति दिएको अभिव्यक्तिले गर्दाखेरि बजारमा चाहिँ अलिकति भए पनि एक्स्ट्रा पेनिक चाहिँ हामीले देख्यौँ। अब त्यो कस्तो हो भन्दाखेरि मैले जेनरली यहाँ सुनिराखेको लगानीकर्ताहरूलाई एउटा बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि अभिव्यक्ति हेर्नुहोस्, पोलिटिकल अभिव्यक्ति र पोलिसी लेभलमा इम्प्लिमेन्ट गर्ने खालको अभिव्यक्तिहरूमा आकाश जमिनको फरक छ। हेर्नुहोस् है, अब उहाँहरूले चाहिँ आफूलाई कम्युनिस्ट हुँ भनेर हिँडिसकेपछि अब त्यो कम्युनिजमको सर्टेन अराजकता त देखाउनु पर्यो हैन। त्यसको चाहिँ समाजवादको कन्सेप्ट भनेर जुन चाहिँ सुरुमा माओले लिएर आउनु भएको थियो, अब त्यसमा पनि अलिकति परिमार्जित रूप लिएर आएर अब त्योभन्दा अझै अगाडि बढेर यो क्यापिटल मार्केट नै तपाईको साम्राज्यवादको एउटा के अरे नयाँ रूप हो भनेर जुन उहाँले भन्नुभएको थियो, फाइनेन्सियल इम्पेरियलिजम भनेर उहाँले भन्नुभयो हैन। सरसर्ती हामीले यसो हेर्ने हो भने के फाइनेन्सियल इम्पेरियलिजम हो त भनेर हेर्ने हो भने सर्टेन टु सर्टेन एक्सटेन्ट हो। फेरि यसलाई मैले होइन भन्दिनँ हैन, हामीले इकोनोमिक एस्पेक्ट्सबाट हेर्दाखेरि हो पनि, तर चाहिँ
के अब यसलाई चाहिँ हामीले टोटल्ली नकारेर नयाँ तरिकाले यसलाई रिजेक्ट गरेर जान सकिन्छ त? सकिँदैन। किन भन्दा स्वदेशी पुँजीगत जुन उहाँहरूको पनि एउटा नारा हो कि स्वदेशी पुँजीलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ भनेर भनेको छ। त्यो इन्करेज गर्ने क्रममा हाम्रो यहाँ त हेर्नुहोस् कुनै विदेशी कम्पनीहरू आएर यहाँ लिस्टेड भएर या फेरि यहाँको कम्पनीहरूले विदेशी कम्पनीहरूले नेपालको अर्थतन्त्रमा कब्जा गरेको त्यो खालको चिजहरू त हामीले देखेका छैनौँ। हेर्नुहोस् क्यापिटल मार्केटमा अब उहाँले भन्न खोजेको इम्पेरियलिजम भन्न खोजेको त सायद विदेशी पुँजीले नेपालको पुँजीलाई कब्जा गरेर अनि त्यसपछि यहाँको जुन पुँजीपतिहरूलाई पनि उनीहरूले हडपेर पुरै क्यापिटल मार्केटमा नै उनीहरूले कब्जा गर्न खोजेको हो त? त्यो त देखिएको छैन। हेर्नुहोस् है, सर्टेन ग्लोबल मार्केटमा जस्तो हङकङको बजारमा चाइनिज मार्केटमा त्यहाँको कम्पनीहरू होलान्, तर त्यो चाइनिज मार्केटमै पनि हामीले हेर्छौँ भने चाइनिज मार्केटमा चाइनाकै कम्पनीहरू लिस्टेड छन्, चाइनिज इन्टरप्रेन्योरकै कम्पनीहरू लिस्टेड छन्, उनीहरूकै मेजोरिटी भएको लिस्टेड छ। त्यहाँ चाहिँ तिनीहरूको इन्ट्रेस्टलाई चाहिँ खाएको छैन। अब अन्त हामीले सिङ्गापुरतिर हेर्ने हो भने सिङ्गापुर त फाइनेन्सियल मार्केटको लागि ट्रेड गर्ने हब मात्रै हो, त्यहाँको फाइनेन्सियल मार्केटमा पनि त्यसरी कब्जा गरेको चाहिँ हामीले देख्दैनौँ। अर्को चाहिँ हङकङमा हामीले हेऱ्यौँ भने पनि त्यो पनि ग्लोबल फाइनेन्सियल मार्केटको लागि एउटा हब हो, त्यहाँ पनि त्यो खालको पोलिसिजहरू त हामीले पुरै त्यहाँको होल लिस्टेड कम्पनीहरूमा कब्जा भएको त हामीले देख्दैनौँ। त्यही कारणले गर्दाखेरि अब उहाँले भन्न खोजेको इङ्गित गर्न खोजेको कस्तो खालको इम्पेरियलिजमलाई हो, साम्राज्यवादलाई हो, त्यो चाहिँ अलिकति बुझ्न सकिएन। सायद उहाँको कन्सेप्चुलाइजेसनै गलत छ। अब भाषणमा अब भन्दाखेरि मजाले चाहिँ नयाँ नयाँ टर्मिनोलोजी लिएर आएपछि जनतालाई पजल गर्न सकियो, अनि त्यसपछि ओहो यो त हो रहेछ कि भन्ने खालको फ्यान्टासिजमले चाहिँ सायद उहाँले त्यो भाषण दिनुभयो होला, तर उहाँले डिपली अन्डरस्ट्यान्ड गरेको चाहिँ मैले देख्दिनँ। होइन, उहाँले बुझे जस्तो अध्ययन गरेर कसरी चाहिँ साम्राज्यवाद फैलिएको छ त क्यापिटल मार्केटमा भन्ने कुरा चाहिँ मैले त्यहाँ देखिराखेको छैन। जहाँसम्म नेपालको क्यापिटल मार्केटको कन्टेक्स्टमा हो, यहाँ जति पनि लिस्टेड कम्पनीहरू छन् अलमोस्ट अल, होइन मैले सबैलाई त भन्दिनँ, अलमोस्ट अल आर नेपाली पुँजीपतिहरूले नै प्रवर्धन गरेको कम्पनीहरू छ। यो 2-4वटा ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई छोडेर लगभग सबै चाहिँ नेपाली पुँजीपतिहरूले नै प्रवर्धन गरेको छ। र यहाँ वेल्थ क्रिएट हुनु भनेको नेपाली पुँजीपतिहरूकै वेल्थ क्रिएसन हुनु हो। अनि जहाँसम्म उहाँले अर्को अभिव्यक्ति जुन दिनुभएको छ, पुँजीको पैसा तपाईँको इन्डस्ट्रीमा नलागेर पुँजीमै लाग्यो भन्ने खालको सेकेन्डरी मार्केटलाई खास उहाँले टार्गेट गर्न खोजिया हो। अब स्पेकुलेटिभ मनी लाग्यो भनेर उहाँले अभिव्यक्त गर्न खोज्नु भएको हो भने सेकेन्डरी मार्केटमा टु सर्टेन लेभल अफ स्पेकुलेसन हुन्छ। हेर्नुहोस् होइन, त्यो स्पेकुलेसनै नहुने हो भने तपाईँको प्राइसेस अप एन्ड डाउन हुँदैन। स्पेकुलेसन चाहिँ हो, यो टोटल्ली मार्केट इज अल अबाउट द स्पेकुलेसन। र तर त्यो स्पेकुलेसन पनि के हो भन्दाखेरि क्यालकुलेटेड हो। होइन, फाइनेन्सियल मार्केटमा कुनै कम्पनीहरूले कतिको पर्फर्मेन्स गरिराखेको छ, भविष्यमा गएर उनीहरूले मलाई कति कमाएर दिन सक्छ भन्ने खालको स्पेकुलेसन्सहरू हो। र यदि कम्पनीले लगातार रूपमा कमाइराखेको छ भने अब अपवर्ड स्पेकुलेसन गर्नु, भोलि बिहान यसको प्राइसिङ माथि जान्छ अनि त्यसपछि त्यसबाट मैले बेनिफिट उठाउँछु भन्ने खालको स्पेकुलेसन्सहरू हुन्छ नै। त्यो बायर र सेलरको बिचमा जुन चाहिँ फाइटहरू हो त्यो भइराखेको हुन्छ। र क्यापिटल के अन्त सबै लगानी हुनुपर्ने क्यापिटल नै तपाईँको क्यापिटल मार्केटमा आएको हो त? फेरि त्यो पनि होइन। र अर्को कुरा, यहाँ जब वेल्थ क्रिएसन हुन्छ, वेल्थ ग्रो हुन्छ, वेल्थ ग्रो भइराखेको बेलामा के हुन्छ भन्दाखेरि होल जब वेल्थ क्रिएसन हुन्छ, होल फाइनेन्सियल मार्केटमा वेल्थ क्रिएसन हुन्छ, त्यसले फेरि स्वदेशी पुँजीपतिहरूलाई नै नयाँ नयाँ एन्टरप्राइजहरू खडा गर्नको लागि इन्करेज गर्ने गर्दछ। र मार्केटबाट नै त्यो इन्टरप्राइजेसहरू खडा गरेर मार्केटबाट नै पब्लिकबाट पैसा मोबिलाइज गर्नको लागि पनि इन्करेज गरिराखेको हुन्छ। र त्यही भएर मान्छेले पब्लिकले पैसा लगाउँछ, पब्लिक कम्पनीहरू इस्टाब्लिस हुनु, नयाँ नयाँ इन्टरप्राइजहरू इस्टाब्लिस हुनु, र त्यसले सर्टेन तपाईँको इन्डस्ट्रीमा लगाउनु, सर्भिस सेक्टरमा लगाउनु, प्रोडक्सन सेक्टरमा लगाउनु, यो खालको चिजहरू इन्करेजमेन्ट भइरहेको छ। क्यापिटल मार्केटको प्रोपर एउटा डेभलपमेन्ट छ भने
अब आउनेवाला समयमा त हामीले गभर्मेन्टको पोलिसी के छ भन्दाखेरि एक्चुअल रियल सेक्टरको कम्पनीहरूलाई पनि हामीले क्यापिटल मार्केटमा प्रवेश गराउने, सो द्याट कि त्यस्तो कम्पनीहरू कुनै पुँजीपतिले म अलि ह्युज इन्भेस्टमेन्ट जहाँ अपर्च्युनिटी छ त्यहाँ इन्भेस्टमेन्ट गरेर मैले चाहिँ राम्रो गर्न सक्छु, अपर्च्युनिटी छ, इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न सक्छु, इन्डस्ट्री सेटअप पनि गर्न सक्छु भनेर कसैले कन्सेप्चुलाइज गर्यो कुनै बिजनेस र उसँग प्रोपर पुँजी छैन भने ऊ अल्टिमेटली जाने कहाँ हो त भन्दाखेरि सर्वसाधारणहरूसँग हो, पब्लिकसँग हो। त पब्लिकलाई उसले अफर गर्छ, पुँजी जुटाउँछ अनि त्यसपछि उसले आफ्नो सर्टेन ठाउँमा अपर्च्युनिटी छ भने त्यहाँ चाहिँ लगानी गरेर इन्डस्ट्रीहरू इस्टाब्लिस गर्छ। त्यो गर्ने क्रममा यदि कुनै पनि लगानीकर्ताले भोलि बिहान मैले गरेको लगानी को उचित प्रतिफल भविष्यमा मैले पाउँछु र मलाई अप्ठ्यारो पर्दाखेरि जुनसुकै बेला पनि एउटा उचित मार्केट रेटमा त्यो कम्पनीले अकुमुलेट गरेको कमाईको आधारमा मैले मागेको रेट चाहिँ मार्केटमा मैले भोलि बिहान फ्री मार्केटमा जुनसुकै बेला पनि मैले आफ्नो पुँजीलाई लिक्विडेट गरेर मैले जीविकोपार्जन गर्न सक्छु या त्यसलाई रियलाइज गरेर आफ्नो प्रफिट जेनेरेट गर्न सक्छु भन्ने आए पो बल्ल मान्छेले लगानी गर्ने भयो त। अदरवाइज किन लगानी गर्छ? लगानी गर्ने त कुनै आधारै छैन। यदि सेकेन्डरी मार्केट नहुने हो भने प्राइमरी मार्केटमा कसैले पनि लगानी गर्दैन र प्राइमरी मार्केटमा लगानी गर्नु भनेको नयाँ तपाईको आइपिओमा लगानी गर्नु भनेको त्यो चाहिँ इन्डस्ट्री या सर्भिस सेक्टर जुनसुकै सेक्टर्समा पनि इन्टरप्राइजहरू खडा गर्नु हो, पब्लिकको पार्टिसिपेसनमा पब्लिकको पैसामा त्यो इन्टरप्राइजहरू खडा गर्नु हो। त भनेपछि त्यसको लागि पनि जब सुरुवाती इनिसियल चरणको पुँजी जुटाउनको लागि पनि सेकेन्डरी मार्केटले परफर्म गर्नु जरुरी छ। त्यो भविष्यमा गएर मैले राम्रो प्रतिफल पाउँछु भन्ने अपेक्षामा मात्रै तपाईको प्राइमरी मार्केटमा लगानी गर्छ र जुनसुकै बेला पनि मैले आफ्नो एसेट्सलाई ओपन मार्केटमा बेच्न पाउँछु, मलाई बाहिरको कुनै खाँचो हुँदैन भनेपछि मात्रै मान्छेले लगानी गर्छ, अदरवाइज लगानी गर्दैन। अनसर्टिनिटी हुने हो भने जेनरल पब्लिकले, जनबुझेको पब्लिकहरूले लगानी गर्दैन। त भनेपछि यो मार्केट जरुरी छ। तपाईको चाइनामा मार्केट छ हेर्नुस्, इभन रसियामै कम्युनिस्ट पार्टीहरू हुँदाखेरि पनि त्यहाँ पनि तपाईको क्यापिटल मार्केट थियो, एक्जिस्ट थियो, आजको डेटमा पनि छ। धेरै जसो कम्युनिस्ट कन्ट्रीहरूमा क्यापिटल मार्केटहरू छ, पुरानो कम्युनिस्ट कन्ट्रीहरू भनेको ठाउँमा पनि क्यापिटल मार्केटले काम गरिराखेको छ। होल राज्यले नै इन्टरप्राइजहरू खडा गर्ने, जेनरल प्राइभेट सेक्टरलाई पार्टिसिपेसनै नदिने भन्ने कुराहरू पुँजीवादको एकदमै विकसित रूप भएको ठाउँमा पनि त्यो देख्न हामीले भेट्दैनौँ, त्यो हामीले पाउँदैनौँ कि प्राइभेट सेक्टरलाई इन्डस्ट्री खडाइ गर्न नदिने, सम्पूर्ण जति पनि लगानी गर्नुपर्ने हो राज्यले मात्रै गर्ने अनि पब्लिकको कुनै पार्टिसिपेसनै नहुने भन्ने खालको चिजहरू हुँदैन। त्यो कन्सेप्चुलाइज कहीँ पनि देखिएको छैन। त भनेपछि उहाँले दिएको जुन अभिव्यक्ति हो, अब यसलाई नटसेलमा भन्नु पर्दाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि इट्स अ पोलिटिकल गिमिक मात्रै हो, अरू केही पनि होइन। उहाँले एउटा भिजुअलाइज गर्नुभयो, कन्सेप्चुलाइज गर्नुभयो, बुझ्नु नै भएको छैन अनि ए हो यसो होला भनेर भन्नुभयो। तर इन प्र्याक्टिसमा हामीले हेर्ने हो भने के त्यो सम्भव छ त? उहाँले भनेको कुराहरू त्यो सम्भव छैन। त्यही भएर पब्लिकले उहाँले सोच्ने कुरा के हो द्याट मेक डिफरेन्स र एक्चुअलमा गर्ने कुरा हो के हो भन्ने कुराहरू फेरि त्यो देखिँदैन। पछिल्लो पटक उहाँले अभिव्यक्ति दिइसकेपछि गल्ती गरेछु भनेर पछुताउनु पनि भएको छ होइन। ओहो मैले त अलि ठुलै मिस्टेक गरिदिएछु कि, यस्तो खालको अभिव्यक्ति त नदिनु पर्ने हो, यसले सर्टेन एउटा मासको सेन्टिमेन्टलाई हिट गरेर भोलि बिहान मलाई पोलिटिकल्ली नै डिमेरिट हुने हो कि भन्ने खालको कुराहरू पनि उहाँले आकलन गरिसक्नु भएको छ। त भनेपछि त्यो अभिव्यक्तिलाई हामीले जस्ट ओभर रिएक्सनको रूपमा 2 दिनमा हामीले देखिसक्यौँ। जुन खालको लगभग 200 पोइन्टको हाराहारीको फल आयो उहाँको अभिव्यक्तिपछि, त्यो चाहिँ अलिकति बढी ओभर रिएक्सन थियो बजारको र त्यसपछि बजार इमिडिएटली सम्हालि पनि सक्यो। मार्केटले एक्चुअलमा के गरिरहेको छ, अब नाउ अनवर्ड तपाईँको कुन स्टक्समा भ्यालु छ भनेर खोज्न थालिसकेको छ होइन। कतिपय कम्पनीहरू, ब्याङ्किङ कम्पनीहरू चाहिँ हामीले हेर्छौँ एप्रोक्सिमेटली 300 भन्दा मुनि आइसकेका कम्पनीहरू धेरै देखिएको छ।
अब त्यो भनेको तपाईको लगानीको लागि चाहिँ भ्यालुएसन पर्सपेक्टिभबाट पनि हामीले हेर्यौं भने हामीले अलि लामो समय चाहिँ यसलाई राख्ने हो। उनीहरूको कमाईको हिसाबले लगभग 20 रुपियाँको आसपास मोटामोटी अन एन एभरेजमा कमाएको हिसाबले हामीले हेर्ने हो र 300 मुनि कम्पनी पाइराखेका छौँ भने यील्डको हिसाबले पनि तपाईको कमाईसँग मार्केट प्राइससँग दाँच्दाखेरि पनि त्यो पनि राम्रो अट्र्याक्टिभ भ्यालुएसन लाग्छ। किन भन्दा अनगोइङ एन्टिटी हो, पर्पेचुअल रूपमा कमाउने हो। भोलि बिहान इकोनोमिक कन्डिसन झन राम्रो हुँदै नेपालको जीडीपी ग्रोथको एक्सपेक्टेसन राम्रो होला भन्ने नै छ। यो भन्दा खराब हुने स्थिति छैन। ग्रोइङ इकोनोमी हो, अझै राम्रो जीडीपी ग्रोथहरू गर्दै गर्ला भन्ने क्रममा ती सेक्टर्सहरूले पनि अझै राम्रो कमाउँदै जाने, परफर्म गर्दै जाने हो। सर्टेन केही पिरियडको लागि चाहिँ अलिकति समस्या आउला, त्यो त आइरहेको छ, हरेक इकोनोमीमा आउँछ। यहाँ मात्रै होइन, जुनसुकै देशको इकोनोमीमा इन्डिया वान्स एकदमै राम्रो ग्रोइङ इकोनोमी थियो, त्यहाँ पनि केही सर्टेन समयको लागि प्रब्लम आएको थियो। तर पनि कर्पोरेसन्सहरूले प्रफिट जेनरेट गर्न सक्ने क्यापासिटी चाहिँ बिल्ड भइराखेको छ र लगातार उनीहरूले ग्रोथ ट्रेजेक्ट्रीमा नै प्रफिट गरिरहेका छन्। पछिल्लो वर्ष भन्दा यो वर्ष भन्दा अर्को वर्ष ग्रो गर्ने टेन्डेन्सी चाहिँ हामीले देखिराखेका छौँ। त्यो हिसाबले पनि हामीले हेर्ने हो भने करेन्टली जुन चाहिँ ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको भ्यालुएसन्स हो, म सबै सेक्टर्समा त भन्दिनँ, तपाईँको इभन डेभलपमेन्ट ब्याङ्क फाइनान्स सेक्टर्समा चाहिँ अझै पनि भ्यालुएसन ओभर स्ट्रेस देखिन्छ। तर ब्याङ्क्स, इन्सुरेन्स, इभन माइक्रो फाइनान्स पनि लगभग राइटली भ्यालुएसन देखिन्छ। इन्सुरेन्स र ब्याङ्क त तपाईँको हेर्ने हो भने अट्र्याक्टिभ भ्यालुएसन देखिन्छ। त्यो आदि कारणले गर्दाखेरि पनि भ्यालुएसन इभन फन्डामेन्टल पर्सपेक्टिभबाट पनि कम्पनीजहरूलाई चाहिँ यो रेटमा उठाउनको लागि अट्र्याक्टिभ छ। अब टेक्निकल एस्पेक्ट्सबाट हेर्ने हो भने त लगभग 38 to 50% को आसपास जुन करेक्सन्स जेनरली सेकेन्ड वेभले जेनरेट गर्छ, मैले इलेड वेभ पर्सपेक्टिभबाट भन्दाखेरि त्यो जेनरेट गरिसकेको छ। त धेरै जसो इन्डिसेसहरूले नेप्सेले तपाईँको 50% नगरे पनि एप्रोक्सिमेटली तपाईँको माइक्रो फाइनान्सलाई छोडेर तपाईँको इन्सुरेन्स सेक्टरले 61.8% को रिट्रेसमेन्ट गरिसकेको छ। ब्याङ्किङ सेक्टरले 50% को रिट्रेसमेन्ट अचिभ गरिसकेको छ। अनि आएर तपाईँको अरू इभन डेभलपमेन्ट ब्याङ्क फाइनान्सहरू पनि हेर्छौँ भने उनीहरू राइज बढी गरिसकेको थियो, र रिट्रेसमेन्ट हेर्छौँ भने उनीहरू पनि एप्रोक्सिमेटली 50%मा आइसकेको छ। इभन हाइड्रो पावर पनि आइसकेको छ। त भनेपछि जेनरल लेभल चाहिँ 50% कै रिट्रेसमेन्ट हुने गर्दछ बुल मार्केटमा, र त्यो आइसकेको भएर लास्टको हामीले 2-3 दिनको ट्रेडिङ सेसन्सहरू हामीले देख्यौँ भने पहिलो दिन मार्केटले सरप्राइजिङ तरिकाले पोजिटिभ सर्किट लगाएको छ। यदि मार्केटमा तपाईँको एक्चुअलमा त्यो होप थिएन भने पोजिटिभ सर्किट लाग्थेन है। यो कुरा पनि हामीले बुझ्नु पर्यो। कतिपय साथीहरूले के भन्नु होला भन्दाखेरि यो हामीलाई झुक्क्याउनलाई डेड क्याट बाउन्स आएको, यो गरेको ऊ गरेको भन्ने कुराहरू गर्नु होला। इट इज नट द ट्रुथ होइन। यदि अलमोस्ट अल आर कन्भिन्स्ड कि मार्केट अझै पनि तल जाने हो भन्ने कुरामा यदि कन्भिन्स भएको हो भने त्यो पोजिटिभ सर्किट लाग्नुपर्ने कुनै आधारै थिएन। त अल्टिमेटली सर्किट लाग्यो भनेपछि नोबडी वान्ट्स टु सेल एट द्याट लेभल। सर्किटको लेभलमा पनि कोही बेच्नको लागि तयार थिएन भन्ने कुरा पनि त बुझ्नु पर्यो नि हामीले। कसैले पनि बेच्न चाहेको थिएन त्यो लेभलमा, भनेपछि बेच्न नचाहेको भएर न सर्किट लाग्यो। त टेक्निकल्ली जे चिजहरू प्राइस एक्सनले जे देखाइराखेको छ त्यसलाई चाहिँ एज अ ट्रुथको रूपमा हामीले मान्नुपर्छ, चाहे त्यो बजार घट्दाखेरि होस् चाहे त्यो बजार बढ्दाखेरि होस्। यदि स्ट्रङ बाइङ देखिएको छ, सर्किट लागेको छ भने इट मिन्स कि बायर्सहरू हाबी भएको बजार हो र सेलरले चाहिँ त्यो रेटमा बेच्न नचाहेको। हालाकि अर्को अघिल्लो 2 दिन चाहिँ हल्का सेलिङ प्रेसर्सहरू आएको छ। इमिडिएटली यो सबै कुराहरू भन्दा भन्दै पनि मार्केट एक्ज्याक्टली बटम लागिसक्यो कि लागेन भन्ने कुरामा वी आर नट टु मच स्योर अबाउट इट। अब 2500 भन्दा मास्तिर जान्छ भने फर्स्ट स्टेज अफ कन्फर्मेसन त्यसैले दिन्छ मार्केटमा सायद बटम लागिसक्यो, अब तल आउँदैन। र 2260 देखि 2490 सम्मको जुन र्याली थियो त्यसको 50% बजारले अहिले करेक्सन्स गरेर त्यही लेभलमा बसेको छ। 61.8% भनेको 2345 हुन्छ।
2345 देखि लिएर 2370 को बीचको जुन रेन्ज हो, जेनरली इभन मार्केट फर्किने क्रममा पनि त्यतिसम्मको रिट्रेसमेन्ट्सहरू आउन सक्ने अवस्था हो। त्योभन्दा तल आयो भने पोसिबली वी आर हेडिङ टुवर्ड्स द डबल बटम भन्न खोजेको, फेरि एउटा बटमको आसपास मार्केटले रिटेस्ट गर्न आउने अनि त्यसपछि जम्प गर्ने। टेक्निकल इन्डिकेटर्स प्यारामिटरबाट हामीले हेर्ने हो भने सर्टेन इन्डिकेटर्सहरूले केही न केही पोजिटिभ साइन्सहरू देखाइराखेको छ। कम्प्लिटली टर्न भएको छैन, तर नाउ द डाउनवर्ड मोमेन्टम इज भेरी मच लुजिङ। अब धेरै डाउनवर्ड मुभमेन्ट चाहिँ पहिलाको जुन पेनिक सिचुएसन्सवाला मोमेन्टम थियो त्यो चाहिँ सायद क्रिएट गर्दैन कि भनेर देखाइराखेको छ। होपफुल आइदर द बटम हैज बीन स्टक or soon we will see the bottom and market will bounce aggressively upside। र अर्को पर्सपेक्टिभबाट पनि मैले भन्न चाहे, जब जब बजारले स्पेसिफिकली 2016 पछि छोटो पिरियडमा लगभग 3-4 महिनाको पिरियडमा तपाईको एप्रोक्सिमेटली 30% को डाउन आएको छ बजारमा आफ्नो स्विङ हाईबाट, त्यसपछि बजारले चाहिँ भी शेप टाइपको र्याली चाहिँ दिने हाम्रो टेन्डेन्सी देखिराखेका छौँ। त यसपालि पनि 30% अलरेडी गरिसकेको छ। त्यही भएर पनि मैले भनिसकेँ सायद बटम लागि पो सक्यो कि हैन, हालाकि कन्फर्मेसन छैन तर बटम लागिसक्यो कि भन्ने एभिडेन्स चाहिँ छ। 30% गरिसकेको केसमा जहिले पनि हामीले भी शेप टाइपको र्याली देखेको हुनाले त्यो र्याली कति हुन्छ त भनेर हामीले मोटामोटी एस्टिमेट गर्यौं भने इट इज अबाउट एट द मिनिमम 25% आफ्नो बटमबाट पहिलो र्याली नै। त्यो इभन तपाईको बियर मार्केट 2016 पछि नोभेम्बर 2019 सम्मको जुन 1102 लगाउँदाखेरिको इन्डेक्स थियो, त्यो लगातार 40 महिनाको बियर मार्केटमा पनि बियर मार्केट र्यालीहरू पनि तपाईको भी शेप टाइपको र्याली लिएर जाने, एग्रेसिभ पासतिर जाने त्यो देखिराखेका थियौं भने अहिले त मैले मार्केटलाई यसलाई बियर मार्केट भनेकै छैन। यो त बुल मार्केट भित्रको करेक्सन्स हो र 30% ड्रप बुल मार्केट भित्रको करेक्सनमा 30% को ड्रप कहिले आयो त यो भन्दा पहिला भनेर हामी हेर्छौं भने मार्च 2020 पछि जुन 1668 लगाएर 1150 को लो लगाएको थियो त्यो बेलामा 30% को ड्रप थियो। त्यो ड्रप गरिसकेपछि भी शेप टाइपको र्याली रिकभर गरेर अनि त्यसपछि इभेन्चुअली अघिल्लो 15 महिनामा 180% बजार बढेको हाम्रै सामुन्ने एक्जाम्पल छ। त्यो बुल मार्केट भित्रको करेक्सन थियो, त्यो पनि 1668 बाट 1150 आउँदाखेरि अहिले पनि जुन 3227 बाट तल आइराखेको बजार हो त्यसलाई मैले बुल मार्केट भित्रकै करेक्सनको रूपमा लिएको छु। हामीले मोस्ट अफ द टाइम एभिडेन्सहरू हेर्दाखेरि 30% को हाराहारी ड्रप गरेपछि भी शेप टाइपको र्याली जुन देखेका छौं यसपालि पनि सायद त्यही ट्रेन्डलाई फलो गर्न सक्ने अवस्था चाहिँ रहन्छ टेक्निकल्ली हामीले हेर्दाखेरि। त्यही नै भनेर सम अप गर्न चाहे मैले। थ्यांक यू।